कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। एमाले र जसपाबाट विभाजित भएको पार्टी दर्ताका लागि सनाखत। नेपाललाई 55 केन्द्रीय सदस्य र 29 सांसदले दिए साथ। पार्टीको मूलधार छाडेर नजान एमाले अध्यक्ष ओलीको आह्वान। विभाजनमा सभामुखले प्रमुख भूमिका खेलेको आरोप। तोकिएको समयमा महाधिवेशन हुनेमा कांग्रेस वरिष्ठ नेता पौडेलकै आशंका। पार्टी केन्द्रीय कार्यालयमा जिल्ला सभापतिहरूको अनसन। सिन्धुपाल्चोकको सुनकोसीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 35 जना भन्दा बढी घाइते। घर जग्गा सम्पत्ति कर नतिर्ने करदातालाई काठमाडौँ महानगरको दबाव। पञ्चेबाजा सहित घर आँगनमा पुगेर गरियो सचेत। शेयर बजारमा लगातार गिरावट। नेप्से परिसूचक 48.42 अङ्कले घट्यो। कारोबार रकममा पनि कमी। र अफगानिस्तानका करिब 1 करोड बाल बालिका गम्भीर संकटमा। राजनीतिक परिवर्तनसँगै कुपोषणको शिकार हुने खतरा। अब खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसंगबाट। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 3 कालिका छाप भन्ने स्थानमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 39 जना घाइते भएका छन्। मृत्यु हुनेमा ललितपुर जिल्ला ठूलो दर्लुङका अन्दाजी 45 वर्षीय राजम बराम रहेका छन्। अर्का एकजना अन्दाजी 22 वर्षीय पुरुषको शनाखत हुन बाँकी रहेको सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। सुनकोशी गाउँपालिकाको ठोकर्पाबाट बुधबार बिहान काठमाडौँका लागि छुटेको कोशीपारी यातायातको बा 3 ख 8030 नम्बरको बस घुम्ती सडकबाट झण्डै 30 मिटर तल खसेर दुर्घटना भएको हो। चिप्लो बाटोबाट आएका कारण ब्रेकमा समस्या आए दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। बसले च्यापिएका 2 जनाको उद्धार गरी धुलीखेल अस्पताल पुर्याइएपछि मृत्यु भएको बस्नेतले जानकारी दिए। घाइतेहरूको खाडीचौर स्थित सिन्धु सदाबहार अस्पताल र धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। र दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता अर्जुन शर्मा। अर्जुन, घाइतेहरूको अवस्था के छ यति बेला? धन्यवाद प्रतिमा। सिन्धुपाल्चोक जिल्लामा आज बिहान भएको घटनामा अघि तपाईँले चाहिँ 41 जना चाहिँ अहिलेसम्म चाहिँ घाइते भएको भनेर चाहिँ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले तथ्याङ्क दिएको छ। त्यसमा चाहिँ अहिले 18 जना सिन्धु सदरबार अस्पताल सिन्धुपाल्चोकमा उपचाररत हुनुहुन्छ र 22 जना धुलीखेल अस्पतालमा उपचाररत हुनुहुन्छ। 1 जना मध्यपुर सिभिल अस्पताल भक्तपुरमा उपचाररत हुनुहुन्छ। उहाँहरू सबैको स्वास्थ्य अवस्था सामान्य नै रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। अर्जुन, 1 जनाको शनाखत हुन बाँकी भनिएको थियो, के छ? शनाखत भएको हो कि के हो? छैन। अब मृत्यु हुने 3 जनामा 1 जना चाहिँ ललितपुर जिल्ला सुमघाट घर भएका अन्दाजी 40-45 वर्षका राजन बरामको चाहिँ शनाखत भए तापनि 1 जना चाहिँ अन्दाजी 20-22 वर्षको उमेरको पुरुषको चाहिँ शनाखत हुन नसकेको सूचना अधिकारी बस्नेतले जानकारी दिनुभएको छ। जानकारीका लागि धन्यवाद अर्जुन। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अर्जुन शर्मा र सिन्धुपाल्चोकमा भएको दुर्घटनाको बारेमा पछिल्लो अवस्था के छ भन्ने कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र घाइतेहरूको अवस्था सामान्य रहेको जानकारी पनि गराउनु भएको छ। अब
बाँकी प्रसङ्ग। नेकपा एमालेबाट विभाजन भएर बनेको माधव कुमार नेपाल नेतृत्वको नवगठित नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा 55 जना केन्द्रीय सदस्य र 29 सांसदले शनाखत गरेका छन्। दल दर्ताका लागि 56 जना केन्द्रीय सदस्यको नामावली आयोगमा पठाइएको थियो। उनीहरूमध्ये भास्कर काफले शनाखत गर्न आयोगमा उपस्थित भएनन्। भारतमा उपचाररत रहेका नेता झलनाथ खनालको पनि आयोगले शनाखत गरेको छ। उनले दूतावास मार्फत पठाएको पत्रका आधारमा शनाखत गरिएको हो। माधव नेपाल अध्यक्ष रहेको प्रस्तावित पार्टीको पक्षमा हस्ताक्षर गर्न संघीय संसदको दुवै सदनका गरी 33 जना सांसद निर्वाचन आयोग पुगे पनि 4 जनाको हस्ताक्षर शनाखत गर्न आयोगले अस्वीकार गरेको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवड़ाले आफ्नो पार्टी गठन गर्न विभिन्न अवरोध सिर्जना गर्न खोजिएको आरोप लगाए। उनीहरूले खालि अल्मल्याउने थकाउने केपीको जुन रणनीति थियो उहाँहरू पनि लगभग घुमाइफिराइ त्यसको मतियार बन्नु। नयाँ दलले मान्यता पाउनका लागि केन्द्रीय कमिटी र संसदीय दलमा 20% पुग्नुपर्ने कानूनी व्यवस्था रहेको छ। एमालेका 203 केन्द्रीय सदस्य मध्ये 54 जनाले हस्ताक्षर गरेका कारण माधव नेपालको पार्टीले मान्यता पाउने देखिएको छ। नेत्री रामकुमारी झाँक्रीले आफ्नो पार्टी दर्ता नगर्न दबाव आएको आरोप लगाइन्। यदि त्यस्तो रोक्ने हो भने कहाँनिर छ कानुनमा देखाउनु पर्छ। त्यसकारण मेरो लजिकल कुरा छ जम्मा जम्मी उहाँहरूले हामीसँग पूर्वाग्रह राख्नुभयो। प्रतिनिधि सभाका सांसदहरू सोमप्रसाद पाण्डे, तुलसा थापा र माया गेवाली तथा राष्ट्रिय सभाकी सांसद शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादीको पक्षमा हस्ताक्षर गर्न खोजे पनि नपाएको केन्द्रीय सदस्य एवं सांसद मेटमणि चौधरीले जानकारी दिए। त्यसैगरी विक्रम शाही, रामप्रीत पासवान र राजम राईले पनि केन्द्रीय सदस्यको रूपमा हस्ताक्षर गर्न पाएनन्। महन्त ठाकुर नेतृत्वको प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टी नेपालका लागि 17 जना कार्यकारिणी सदस्य र 14 जना संघीय सांसदले शनाखत गरेका छन्। निर्वाचन आयोग पुगेर लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा 30% भन्दा बढी कार्यकारिणी सदस्य र सांसदले शनाखत गरेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिए। सांसदको हकमा 14 जनाको शनाखत भयो। 8 जना चाहिए थियो, 14 जना चाहिँ सांसद शनाखत गरे भनेको मतलब झन्डै 37% भयो। त्यस्तै तपाईको कार्यकारिणी समितिमा पुरानो 51 जनामा 17 जनाको शनाखत भयो भनेको 33% चाहिँ त्यो शनाखत भयो। 20% चाहिएको थियो, चाहिएको भन्दा बढी चाहिँ सस उपस्थित भएर शनाखत गरेका हुन्। र आज विधिवत रूपमा हाम्रो पार्टी साइकल निर्वाचन चिन्ह सहित के अरे लोकतान्त्रिक जनता समाजवादी पार्टी दर्ता भएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार केन्द्रीय कमिटी वा संघीय संसदमा 20%ले दल फुटाउन मिल्ने प्रावधान राखिएको छ। जनता समाजवादी पार्टीबाट छुट्टिएर महन्त पक्षले नयाँ दल दर्ताका लागि निवेदन दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नयाँ पार्टी दर्ताका लागि माधव नेपालहरू शनाखत गर्न निर्वाचन आयोग पुगेकै समयमा पत्रकार सम्मेलन गरी आफ्नो आक्रोश पोखेका छन्। उनले अध्यादेश जारी गरेको प्रति प्रधानमन्त्री शेरबहादुर देउबा सभामुखदेखि माधव नेपालका विरुद्धमा आक्रोश पोखे। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माधव नेपाल समूहले आफ्ना सांसदहरूलाई बलजफ्ती अपहरण गरी 3 दिनदेखि थुनेर राखेको आरोप लगाए। ओलीले भने घरबाट मान्छे उठाएर 3 दिनदेखि रिसोर्टमा लगेर थुनेर राखेको आरोप लगाएका छन्। किनबेचको राजनीति, रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर, घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर, अनि ती मान्छे रिसोर्टको रिसोर्ट पनि कहाँ यहाँ नजिकै ओरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर, ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या।
एमाले फुटाउनकै लागि सरकारले अध्यादेश ल्याएको आरोप पनि लगाए। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले संविधानको मर्म र राष्ट्रिय आवश्यकता नभई एमाले विभाजनको उद्देश्य राखेर अध्यादेश ल्याइएको बताए। उनले आफ्नो सरकारले ल्याएको अध्यादेश अहिलेको अध्यादेश कानुनी राजनीतिक हिसाबले उस्तै नभएको पनि बताएका छन्। हामीले एउटा लोकतान्त्रिक अभ्यास संविधानको मर्म अनुसार र वास्तवमा संविधानले जे सांसदका अधिकारहरू दिएको छ त्यसलाई व्यवहारिक अर्थमा कार्यान्वयन हुन सकोस् भन्ने हिसाबले हामीले अध्यादेश जारी गरेका थियौँ। अध्यक्ष ओलीले सभामुख अग्नि सापकोटा एमाले विभाजनमा सामेल भएको आरोप लगाए। माओवादीले टोप बहादुर रायमाझी, लेखराज भट्ट र प्रभु शाहको कारबाही तत्काल सदर गर्ने सभामुखले एमालेले गरेको कारबाही अगाडि नबढाउनु आपत्तिपूर्ण भएको बताएका छन्। प्रतिशत नपुगेपछि पार्टी फुट्दैन, पार्टी नफुटोस् भन्नका लागि हामीले कारबाही गर्यौँ। अनि त्यसलाई देखा नदेखे गर्ने गोप्य राख्ने लेखराज भट्टजीहरू, टोप बहादुर रायमाझीजीहरू, उहाँहरूलाई प्रचण्डले निष्कासन गर्दा त्यो कुनै सेन्ट्रल कमिटी बसेको होइन। अध्यक्ष ओलीले एमाले छाडेर गएका नेता तथा कार्यकर्ताहरूलाई एमालेमै फर्किन आग्रह पनि गरे। यस्ता झुट कुराहरू, यस्ता चटके कुराहरूका पछाडि नलाग्न, त्यस्ता कुराहरूमा विश्वास नगर्न म सबैलाई आग्रह गर्न चाहन्छु। एमाले अध्यक्ष ओलीले 2077 पुस 5 देखि यता संसदले कुनै काम नगरेको बताए। ओलीले पुस 5 मा आफ्नो नेतृत्वको सरकारले संसद विघटन गर्दा संसदलाई काम गर्न दिएन भनेर आरोप लगाउनेले संसदबाट के गरे भनी प्रश्न पनि गरे। उनले कोही पनि निर्विकल्प नहुनु, अनुकूल समयमा नेतृत्व हस्तान्तरण गर्ने बताए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अझै पनि तोकिएको समयमा महाधिवेशन हुनेमा आशंका व्यक्त गरेका छन्। पार्टी कार्यालय सानेपामा जिल्ला सभापतिहरूको धरनामा ऐक्यबद्धता जनाउन पुगेका पौडेलले भदौ 18 गते ओडा अधिवेशन सुरु गर्ने गरी ल्याइएको नयाँ कार्यतालिका कार्यान्वयन हुनेमा आशंका व्यक्त गरे। वरिष्ठ नेता पौडेलले सभापति शेरबहादुर देउबाले महाधिवेशन हुन्छ भने पनि पार्टीका संयन्त्रबाट क्रियाशील सदस्यताको टुङ्गो लगाउन ढिलाइ भएको बताए। सुरु भएको महासमितिदेखि नै कार्यतालिका बनाएर अधिवेशन गरौँ, सुरु गरौँ, कार्यतालिका बनाएर भन्दा मानिएन। अहिले सङ्कट यसरी आएको छ। पौडेल पक्षले पार्टीको क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने माग गर्दै आएको छ। पौडेलले क्रियाशील सदस्यता छानबिन समितिले टुङ्ग्याएको सदस्यता विवरण सबैले हेर्न मिल्ने बनाउनु पर्ने बताए। वितरण हुनुपर्छ र जो अन्तिम नामावली छ त्यसलाई एकपटक हेरेर कहीँ कमी छ भने सच्याउने अवसर पाउनुपर्छ। क्रियाशील सदस्यताको विवरण सार्वजनिक गर्न र विधानसँग बाजिने गरी जारी भएको निर्वाचन निर्देशिका खारेजीको माग गर्दै नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले अनसन सुरु गरेका हुन्। पार्टी केन्द्रीय कार्यालयमा नुवाकोटका सभापति जगदीश नरसिंह केसी, काभ्रेका सभापति मधु आचार्य, धादिङका सभापति रमेश धमलाले रिले अनसन सुरु गरेका हुन्। अनसन बसिरहेका नेता र कार्यकर्ताहरूका मागमा ऐक्यबद्धता जनाउन महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाश मान सिंह, शेखर कोइराला, दिलेन्द्र बडु, अर्जुन नरसिंह केसी, गगन थापा, डाक्टर शेखर कोइराला, रामकृष्ण यादव, कमला पन्त लगायतका नेताहरू सानेपा पुगेका थिए। नेपालमा थप 2482 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9711 पीसीआर परीक्षणका क्रममा 1862 र 5579 एन्टिजेन परीक्षणका क्रममा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,34,450 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 44 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,612 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,781 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,03,964 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 38,287 सक्रिय संक्रमित, आइसोलेसन
र 396 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 38,59,015 वटा PCR र 4,45,657 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले घर जग्गा सम्पत्ति कर नतिर्ने करदातालाई रचनात्मक दबाव दिने भन्दै पञ्चे बाजा सहित घर आँगनमा पुगेर सूचित गराएको छ। महानगरले समयमै कर तिरेर असल नागरिकको परिचय दिन पनि आग्रह गरेको छ। घर जग्गा सम्पत्ति कर लगायतका कर तिर्न अटेर गर्ने 52 करदातालाई 30 दिने सूचना दिएर नाम सार्वजनिक गर्दा पनि कर तिर्न नआएपछि काठमाडौँ महानगरपालिकाले बुधबार पञ्चे बाजा सहित घर घरमा पुगेर कर तिर्न आग्रह गरेको छ। करको विवरण, कर र जरिवाना नबुझाउने करदातालाई भदौ 24 गतेदेखि सेवा बन्द गर्ने, सम्पत्ति रोक्का गर्ने र कानुन अनुसार कर असुल गर्ने महानगरले चेतावनी समेत दिएको छ। उहाँहरूलाई पत्रचार गर्दाखेरि पनि सम्पर्क गर्नुहुन्न, त्यो भएर हामी बाध्य भएर यो गर्न खोजेका छौँ। यसरी उहाँहरूको कार्यस्थलमै गएर उहाँहरूलाई जानकारी दिने र यति गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भनेपछि हामी कानुनी प्रक्रिया अगाडि बढ्न बाध्य हुनेछौँ भन्ने किसिमले हामीले उहाँलाई जानकारी गर्नुको लागि हामी यसरी समयमै कर तिरौं, असल नागरिकको परिचय दियौं लेखिएको ब्यानर सहित महिलाहरूको समूहले पञ्चे बाजा बजाएर नाचगान गरी कर तिर्न आह्वान गरेका थिए। आरबी कम्प्लेक्स, केसा प्रोपर्टिज प्राली लगायतका कार्यालयमा पुगेर पञ्चे बाजा सहित कर तिर्न सूचित गरिएको हो। घर जग्गा सम्पत्ति कर नतिर्नेहरूमा कान्तिपुर होटल, शिशु अरियाल, होटल प्लाटिनियम, व्हाइटफिल्ड स्कुल, रञ्जना ट्रेड सेन्टर, केसा प्रोपर्टिज प्राली, आरबी कम्प्लेक्स लगायत रहेका छन्। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विकास प्राधिकरण बनाएर मकवानपुर, चितवन र नवलपुर जिल्लाको विकास एकै साथ गर्नुपर्ने बताएका छन्। सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको भरतपुर मेट्रो प्लाजाको शिलान्यास गर्दै उनले चितवन, मकवानपुर र नवलपुरको एक साथ विकास गर्ने गरी बृहत्तर परियोजना बनाउनु पर्ने बताएका हुन्। अध्यक्ष दाहालले विगतको सरकारले चितवनको विकास आयोजना सुरु गर्न खोज्दा निषेध गरेको आरोप समेत लगाए। कृषि, उद्योग, रोजगारी, पर्यटन सबै खाले विकासलाई गति दिने भएर जे संकल्प गरेका थियौं, बडो मुस्किलले केन्द्रबाट धेरै मेहनत गरेर मात्रै यति भयो। यदि केन्द्रको सरकार र आफ्नै पार्टीको त्यति बेलाको अध्यक्ष र प्रधानमन्त्री थोरै पनि चितवनप्रति अलिकति सकारात्मक भइदिएको भए अहिलेको भन्दा क्रान्तिकारी तरिकाले यहाँ विकास आयोजनाहरू अगाडि जान सक्थे। अध्यक्ष दाहालले राजनीतिक स्थायित्व र विकासका निम्ति गठबन्धन र एकताको पहल गरे पनि ओली नेतृत्वको सरकार आफूप्रति निरन्तर पूर्वाग्रही बनेको बताए। उनले भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको सूचीबाट हटाइएकोमा समेत असन्तुष्टि जनाए। स्मार्ट सिटी बनाउन सबभन्दा उपयुक्त छ भन्ने कुरा सबैले मानेको कुरा हो, तर 1 अरब रुपियाँ भरतपुर महानगरपालिकामा राखेर स्मार्ट सिटीको अवधारणा लान दिइएन। औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा धेरै पहिलेदेखि भएको हो, तर त्यसलाई कन्क्रिट रूपमा अगाडि बढाउन दिइएन। बडो विचित्रको विडम्बना भन्नुपर्छ। शिलान्यास गरिएको मेट्रो प्लाजाको निर्माण 3 वर्षमा पूरा गर्ने लक्ष्य राखिएको छ। प्लाजा निर्माणमा निजी क्षेत्रले करिब 2 अर्ब लगानी गर्नेछन्। प्लाजा सञ्चालनको जिम्मा पनि निजी क्षेत्रले पाउनेछ, जसबापत महानगरले 82 करोड बराबरको राजस्व पाउनेछ। महानगरको 11.5 कट्ठा जग्गामा आर्य बिल्डर्स एन्ड इन्जिनियरिङ प्रालीले संरचना निर्माण सुरु गर्नेछ। मेट्रो प्लाजामा 3 वटा बेसमेन्ट पार्किङ सहितको 14 तले सुविधा सम्पन्न भवन बन्नेछ। चिल्ड्रेन पार्क, कन्फरेन्स हल, 5 तारे होटल, सिनेमा हल, फुड कोर्ट लगायतका संरचनाहरू बन्नेछन्।
पूर्व प्रधान न्यायाधीशहरूले राजनीतिक दलका नेताहरूलाई संविधानमाथि राजनीति नगर्न सचेत गराएका छन्। नेपाल कानून समाजले आयोजना गरेको एक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरिएको भन्दै आपत्ति समेत जनाए। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको आरोप लगाए। संविधानलाई जुन ढङ्गले गम्भीरतापूर्वक लिने हो त्यो लिएको जस्तो हामीले लाग्दैन। सत्तामा कब्जा गर्ने दृष्टिकोण अहम रह्यो र संविधानले तय गरेका मूल्य मान्यताबाट आबद्ध रहने कुराहरू अलिक कम रह्यो जस्तो लाग्छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधानको गलत व्याख्या र प्रयोग गरेर राजाकै पालाको जस्तो नमुना राजनीति दलहरूले देखाइरहेको बताइन्। अहिलेको राजनीतिमा सबै मै हुँ भन्ने अहंकार र आफैमा मिल्न नसकेर दलमा कोलाहल पैदा भइरहेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाइ छ। दलभित्र पनि कोलाहल, दलका नेताहरूलाई मिलाउन नसक्ने, दलको गर्ने नसक्ने, आफै जे कुरो पनि आफै मै हुँ भन्ने खालको त्यो एउटा अहम त्यस्तो प्रवृत्ति हामीले देख्यौं। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले अहिलेको सरकार सर्वोच्चको परमादेशबाट नआएको दाबी गरिन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता खिमलाल भट्टराईले अहिलेको मुख्य समस्या भनेको संविधानको व्याख्या र प्रयोगमा भएको बताए। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले संविधानको नेतृत्व गर्ने दलहरू नै संविधान कमजोर पार्न लागि परेको बताए। सरकारले भूकम्प पछिको पुनर्निर्माणका बाँकी रहेका कामहरूलाई हस्तान्तरण प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 20औं निर्देशक समितिको बैठकले प्राधिकरणले पुनर्निर्माणका बाँकी रहेका कामहरूलाई हस्तान्तरण प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। प्राधिकरणबाट भएका कामहरूमध्ये विपद व्यवस्थापन सम्बन्धी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समन्वय, अनुगमन र समग्र कामको व्यवस्थापन गर्ने निर्णय बैठकले गरेको हो। विपद व्यवस्थापनसँग सम्बन्धित कामहरू, त्यसको दीर्घकालीन चाहिँ तपाईको विपद व्यवस्थापनको कामसँग सम्बन्धित कुराहरूलाई चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समन्वय, अनुगमन र चाहिँ समग्र कामको व्यवस्थापन गर्ने गरेर जानेछ। त्यस्तै निजी आवासहरू, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको व्यवस्थापन शहरी विकास मन्त्रालयले गर्नेछ भने विद्यालय, विश्वविद्यालयसँग सम्बन्धित पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई शिक्षा मन्त्रालयले व्यवस्थापन गर्ने निर्णय भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिए। बैठकमा प्राधिकरणले पुनर्निर्माणका क्षेत्रमा भएका कामको जानकारी गराएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले पुनर्निर्माणका बाँकी रहेका कामहरूलाई तीव्रताका साथ सम्पन्न गर्न निर्देशन दिएका थिए। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै नेकपाले शान्ति बाटिकामा प्रदर्शन गरेको हो। प्रदर्शनपछि आयोजित कोण सभामा नेकपाका नेता माइला लामाले घाटामा रहे पनि मूल्य वृद्धि गरेर निगमका कर्मचारीले बोनस खाने तयारी गरेको आरोप लगाए। उनले निगमलाई लगाइएको कर हटाएर पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि घटाउनु पर्ने बताए। निगमलाई भ्रष्टाचारको अखडा बनाएर नेपालका प्रशासक र मन्त्रीहरूले समेत निगमबाट कमिसन लिइरहेको उनको आरोप छ। यसको निष्कर्षमा, यसको निचोडमा, यसको समग्रमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेकपाले दार्चुलाका जयसिंह धामीको मृत्यु घटनामा समेत मौन बसेको भन्दै सरकारको विरोध गरेको छ। महोत्तरीमा रेलवे सेवाका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा बढाउन माग गर्दै स्थानीय आन्दोलनमा छन्। मुआब्जा निर्धारण समितिले निर्धारण गरेको मूल्य चित्त बुझ्दो नभएको स्थानीयको भनाइ छ। अहिलेको मुआब्जा खारिज गरी नयाँ मूल्य कायम गर्न स्थानीयले दबाब दिएका छन्। रेलवेका लागि छनौटमा परेको आफूहरूको जग्गाको मुआब्जा बढाउन माग गर्दै स्थानीयले
एकीकृत सेवा केन्द्र बर्दिवासमा धरना दिएका छन्। मुआब्जा निर्धारण समितिले निर्धारण गरेको मुआब्जा उचित नभएको भन्दै आन्दोलनमा उत्रिएका पीडित परिवार, प्रदेश सांसद, उद्योग वाणिज्य संघका पदाधिकारी, व्यापारी, राजनीतिक दलका प्रतिनिधिले उक्त मुआब्जा खारेज गरी नयाँ दर रेट कायम गर्न माग गरेका छन्। न्यायिक ढङ्गले जग्गाको मुआब्जा वितरण भएको छैन। सरकारले गलत निर्णय भएको छ। यो गलत निर्णय सचिनुपर्छ। सचिएर आएन भनेदेखि यसले ठुलो दुर्घटना निम्ति आउनेछ र त्यसको जिम्मेवार चाहिँ फेरि सरकार हुनुपर्छ। न्यायोचित ढङ्गबाट जग्गाको मुआब्जा कायम नगरी सरकारले गलत निर्णय गरेको स्थानीयको आरोप छ। सरकारले सरकारवालाको सुझाव बेवास्ता गरे ठुलो दुर्घटना निम्ति नै सङ्घर्ष समितिले चेतावनी दिएका छन्। एप्लिकेसनले त्यहाँ चाहिँ सम्बन्धित चाहिँ विभाग या मन्त्रालयले यो समस्याको समाधान गर्यो भने ठिक छ, नभए यदि गरेन भने हामी कडाइभन्दा कडाइ आन्दोलनको दिशातिर जान बाध्य हुन्छ। सरकारले निर्धारण गरेको मुआब्जा रकम थोर भयो, उचित मुआब्जा पाउनुपर्छ। सरकारले निर्धारण गरेको मुआब्जा थोरै भएको पीडितहरूको भनाइ छ। अहिलेको चल्तीको मूल्यमा निकै कम भएको कारण आन्दोलनमा उत्रिनु परेको पीडितहरूले बताएका छन्। भदौ 2 गते मुआब्जा निर्धारण समितिले जयनगर, जनकपुर, बर्दिवास रेलमार्ग र पूर्व पश्चिम रेलमार्गको समेत साझा स्टेसन रहने बर्दिवास क्षेत्रको 59 बिघा जग्गाको मुआब्जा दर रेट टुङ्गो लगाएको थियो। यसमा स्थानीयले मुआब्जा न्यायोचित नभएको भन्दै असन्तुष्टि जनाएका छन्। नेपालगञ्जमा ताल तलैयाको संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने क्रमलाई तीव्रता दिइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले वाटर पार्कपछि कान्ति ताललाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लागेको हो। नेपालगञ्ज उपमहानगरपालिका पुरौनीमा रहेको बाँकी जिल्लाकै ठुलो ताल कान्ति ताललाई आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले गुरु योजना बनाएर वडा नम्बर 21 पुरौनी र 22 पुरौनीमा रहेको 25 बिघा क्षेत्रफलमा फैलिएको ताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लागेको हो। तालको वरिपरि 12 मिटर चौडा सडक र पर्खाल लगाउने काम गरिएको छ। यहाँ बोटिङ हुने, पानी भर्ने, चारैतिर बाटो बनाएको छौँ। बाटोपछि पसलहरू हुन्छ र किसानहरूलाई पनि त्यहाँबाट पानी लग्न दिने योजना चाहिँ नि अगाडि बढाएको छौँ र सिक्टाको पानी त्यहाँसम्म ल्याएर माछाको र पर्यटनको लागि त्यसको ठेका पनि निस्किसकेको छ। विगतमा पुरौनी र पुरौना क्षेत्रका किसानको जमिनमा सिँचाइ गर्नका लागि पानी सङ्कलन गर्न निर्माण गरिएको ताल किसानको वरपरको सयौं बिघा जमिन सिँचाइमा पनि प्रयोग हुँदै आएको थियो। तालको विकास गरी नयाँ पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाइएको नेपालगञ्ज उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्माले बताए। हामीले त्यो ताललाई चाहिँ तालको वरिपरि बाटो हैन, त्यसपछि आएर रिटर्निङ वाल, त्यसपछि रुख बिरुवा अनि नाला, गेट त्यसपछि निर्माण गरेर अहिले चाहिँ त्यसलाई एउटा आकर्षणको केन्द्र बनाइरहेको छ। ताल निर्माणको काम सम्पन्न भएपछि ती किसानलाई सिँचाइ व्यवस्थापन पनि गरिने जनाइएको छ। कान्ति ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके आन्तरिक मात्र नभई छिमेकी राष्ट्र भारतबाट पनि पर्यटकहरू आउने अपेक्षा गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले कान्ति ताललाई बाँकीको एउटा आकर्षक र नमुना पर्यटकीय गन्तव्य बनाउने योजनासहित अगाडि बढेको जनाएको छ। निर्माणाधीन अवस्थामा रहेको नेपालगञ्जको यो कान्ति ताल सञ्चालनमा आएसँगै पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्ने निश्चित छ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, कान्ति ताल, नेपालगञ्ज। पछिल्लो समय मुलुकका विभिन्न ठाउँमा व्यावसायिक कालिज पालन हुन थालेको छ। पहाडी क्षेत्रमा बसोबास गर्ने जंगली चरा कालिजको बजारमा माग बढ्न थालेपछि व्यावसायिक पालन हुन थालेको हो। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखे पनि विदेशी प्रजातिका कालिजको व्यावसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्न थालेको छ। पर्वतका एक युवाले बैंकिङ क्षेत्रको जागिर छाडेर कालिज पालन सुरु गरेका छन्। आफ्नो जमिन पनि भएको हुँदा र कृषिमै चाहिँ केही घरमा परिवारसँगै चाहिँ बसेर जागिर पनि खाएँ मैले। पहिला जागिर छोडेर अहिले चाहिँ मैले यहाँ आएर चाहिँ कालिज, हाँस, टर्की, बटाई, बाख्राहरू चाहिँ माछा पनि मैले यहाँ पालेको छु।
पछिल्लो समयमा युवाहरूले वैदेशिक रोजगारी र जागिर छाडेर कृषि क्षेत्रलाई आम्दानीको बाटोको रूपमा लिन थालेका छन्। व्यावसायिक कृषि क्षेत्रमा लाग्नेहरूका लागि लक्षित गरेर जलजला गाउँपालिकाले चालु आर्थिक वर्षमा 45 लाख बजेट समेत विनियोजन गरेको छ। फोहोर सुधार, गोठ सुधार, भकारो सुधार, अब यो टर्की, हाँसहरू अब इत्यादिहरूलाई हामीले समान रूपले गाउँपालिकाको बजेटले ठेकेसम्म सबैलाई समान रूपले दर्ता भएका कृषकहरूलाई हामीले अनुदानको कार्यक्रम लिएका छौँ। अझै पनि राज्यले वितरण गर्ने कृषि अनुदान वास्तविक कृषकले पाउन सकेका छैनन्। अनुदानको नाममा हुने चलखेल रोकी वास्तविक किसान पहिचान गर्न सके कृषि क्षेत्रलाई व्यावसायिक बनाउन मद्दत पुग्नेछ। अब पालो एभिन्यूज एट बिजनेसको। वाणिज्य बैंकहरूको निक्षेप लगातार घट्दै गएको छ। चालु आर्थिक वर्ष लागेदेखि नै निक्षेप सङ्कलन लगातार घट्दै गएको बैंकर्सहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको अन्तिममा वाणिज्य बैंकहरूको निक्षेप 42 खर्ब 1 अर्ब रुपियाँ रहेकोमा एक महिनामा 84 अर्बले घटेर 41 खर्ब 17 अर्बमा झरेको छ। गत साता मात्रै 7 अर्बले निक्षेप घटेको छ। बैंकहरूको कर्जा लगानी भने एक महिनामा 57 अर्ब रुपियाँले बढेको छ। असार मसान्तमा 37 खर्ब 21 अर्ब रहेको कर्जा लगानी साउन सकिदा 37 खर्ब 78 अर्ब पुगेको छ। गत साता मात्रै वाणिज्य बैंकहरूले 14 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। बुधबार पनि शेयर बजार घटेको छ। नेप्से परिसूचक 48.42 अङ्कले घटेर 3076 बिन्दु नजिक झरेको छ। ठुला लगानीकर्ताले नाफा सुरक्षित गर्दा बिक्री चाप बढ्न गई नेप्सेमा दबाव बढेको लगानीकर्ताहरूले बताएका छन्। दिनभर 12 अर्ब 9 करोड 21 लाख रुपियाँ बढीको 1 करोड 95 लाख 79,089 किता शेयर किनबेच भएको छ। कारोबारमा आएका सबै समूह घटेका छन्। बजार घटे पनि जीवन विकास लघुवित्त र आइसिएफसी फाइनान्सका शेयर धनीले 10% कमाएका छन्। सर्वाधिक मूल्य घट्नेमा हानि होला जलविद्युत आयोजना रहेको छ। यो कम्पनीको झन्डै 10%ले शेयर मूल्य घटेको छ। अरुण काबेली र रिडी जलविद्युत कम्पनीको शेयर कारोबार सर्वाधिक 48 करोड रुपियाँ भन्दा बढीको भएको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। फुटबल विवादको छानबिनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा गठित छानबिन समितिले एन्फाभित्रको विवाद आफै समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। फुटबलको विकास र विस्तारका लागि सम्बन्धित सबै पक्षले विवाद एवं मनमुटावलाई आपसी समझदारी कायम गर्दै अघि बढ्नुपर्ने निष्कर्ष छानबिन समितिले निकालेको हो। समितिले नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीलाई विवाद सृजना हुने कुनै पनि गतिविधि नगर्नका लागि सचेत गराउन पनि सिफारिस गरेको छ। राखेपलाई बुधबार प्रतिवेदन बुझाउँदै छानबिन समितिले मुख्य प्रशिक्षक अल्मुताइरीले एन्फासँग गरेको सम्झौता अनुसारको कार्य गर्न र विवाद सिर्जना हुने खालका कुनै पनि गतिविधि नगर्नका लागि सचेत गराउन सिफारिस गरेको हो। यस्तै सञ्चार माध्यम र सामाजिक सञ्जालमा कोही व्यक्ति, पदाधिकारी, अफिसियल, पत्रकार तथा अन्य कसैप्रति लक्षित गरी धारणा राख्न पनि अल्मुताइरीलाई रोक लगाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। यसैगरी छानबिन समितिले विवादास्पद राजीनामा सम्बन्धी पोस्टलाई अल्मुताइरीको फेसबुकबाट हटाउनका लागि निर्देशन दिन पनि भनेको छ। समितिले कोही सञ्चारकर्मीले कुनै खेल प्रशिक्षकसँग अन्तर्वार्ता लिनु परेमा एन्फाका सूचना अधिकारी वा व्यवस्थापकसँग अनुमति लिएर मात्रै सम्पर्क गर्ने व्यवस्था मिलाउन पनि सुझाव दिएको छ। खेल क्षेत्रलाई धूम्रपान र मद्यपान निषेधित क्षेत्र बनाउँदै सोही बमोजिमका कार्य अगाडि बढाउन पनि समितिले सुझाव दिएको छ। अब पालो एभिन्यूज एट मौसमको।
नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति प्रदेश 1, 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहनुका साथै गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।